माननीय मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई। मन्त्रीजी नभन्नुहोस् हजुर है, माननीय चाहिँ नभन्नुहोस् क्या। माननीय पनि नभन्ने, माननीय नभन्ने, हजुर मन्त्री मात्रै भन्ने, मन्त्री नि यो घर कोठाभित्र भन्ने, अरू ठाउँ नभन्ने। तपाईँले नयाँ जिम्मेवारी सम्हालिसकेपछि शिक्षा क्षेत्रमा तपाईँको पहिलो प्राथमिकता के रहन्छ? अझै जस्तो त्यही रहन्छ। अब यहाँ के छ भन्ने कुरा बल्ल यहाँ आएर हेरिँदैछ हिजोदेखि, होइन, कुराहरू बुझिँदैछ। अब यो कुरा त धेरै सुन्यो, धेरै मान्छेसँग भेटघाट भयो, धेरैले धेरै कुरा सुनाउँछन्। अब यसलाई चाहिँ प्राथमिकता के छ भन्ने कुरा अब यहाँ टिमले चाहिँ त्यसलाई चाहिँ छलफल गरेर छानबिन गरेर बल्ल प्राथमिकता निस्किन्छ। त्यो भनेको फुत्त आफै निस्किने प्राथमिकता होइन। अहिले 3वटा जुन तपाईँहरूले निर्णय सुनाउनु भएको छ नि, त्यो निर्णय होइन, त्यस्तोलाई निर्णय भन्न पर्दैन, सानोतिनो यसो कदम हो कि त्यो ठुलो निर्णय होइन क्या। निर्णय भनेको त कस्तो हुन्छ भने निकै ठुलो इम्प्याक्ट पनि ठुलो काम गरेकोलाई चाहिँ निर्णय भनिन्छ। एउटा अहिले 3टा निकालिएको जुन छ सानोतिनो यसो कदम हो, होइन, अब त्यहाँभन्दा ठुलो होइन। कहिलेबाट चाहिँ त्यो कार्यान्वयनमा आउँछ होला मन्त्रीज्यू, के हुन्छ? अब सुरु भइसक्यो यहाँको त्यसको चाहिँ फर्मल काम भनेको टिप्पणी उठाउने यताउता गर्ने सबै कामहरू सुरु भइसक्यो, टिप्पणी उठेर गइसक्यो। भनेपछि अब नयाँ शिक्षकहरूको दरबन्दी थप रहने भयो, त्यसमा वर्कआउट गर्नुपर्छ। के छ स्कुलमा के छ त्यो भनौँ न, कम्प्युटर शिक्षाको अभाव नै हो त त्यसो हो भने? कहीँ छ कहीँ छैन। अब जसको सक्ने छ, जुन स्कुलहरूमा त्यहाँको स्थानीय जनप्रतिनिधिहरू स्थानीयहरू चाहिँ अलिकति सक्रिय छन् भने त्यहाँ छ, जहाँको चाहिँ स्थानीय जनप्रतिनिधिहरू जनताहरू चाहिँ सक्रिय छैनन् भने त्यो ठाउँमा कम्प्युटरको नामो निशान केही छैन। ल, एउटा जुन हिजो कदम चाल्नुभयो, हजुरले कदम भन्नुभयो 3टा कदम, त्यो कदमले कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ बाहिरबाट? खोइ कस्तो गरेछ नि, कस्तो गरेछ थाहा छैन त। होइन, मैले त कदम चाल्दै आऊ, बाहिरकोले कस्तो ठानेका छन्, मैले कसैलाई सोध्न नि गएको छैन, कसैले मलाई यस्तो भनेर भन्न नि आएन। के हो कस्तो हो मलाई त केही थाहा छैन, अब त्यहाँभित्र जान्छु अनि बुझ्छु भन्नुभएको थियो सुरुको दिन। यो 2-3 दिनको समय हो, त्यो यसो कुराकानी जल्दै जाँदाखेरि यस्तो पनि गर्नुपर्ने चाहिँ उस्तो पनि गर्नुपर्ने चाहिँ पनि देखियो र त्यसैमा गरेको कुरा हो। अब त्यस्तो कुराहरू चाहिँ धेरै आएको छ। अब त्यसलाई चाहिँ हामीले फाइलिङहरू गरेर चाहिँ, अब फाइलिङ मात्र गरेर भएन क्या, त्यसलाई चाहिँ पढेर केलाएर अनि एउटा चाहिँ फाल्नुपर्ने चिजलाई फालेर गर्न नसकिने चिजलाई फाल्ने हो। अनि गर्न सकिने सम्भावना भएको चिजलाई चाहिँ के अरे जम्मा गरेर त्यसबाट चाहिँ कुन गर्न सकिन्छ त्यो गरेर अनि चाहिँ बल्ल काममा जाने हो। काम चाहिँ फटाफट हुन्छ।